म जय प्रधान, तपाईँ हेर्दै हुनुहुन्छ टेकफाना र आज हामीहरू छौँ नाइमा 2026 मा। आज नाइमाको पहिलो दिनमा चाहिँ के कस्तो गाडीहरू रिलिज अर लन्च भएका छन्, रिभिल भएका छन् र कस्तो बाइक वा स्कुटर्सहरू पनि रिभिल वा लन्चेस भएका छन्। यी सबै कुराहरू तपाईँहरूको सामु हामीहरू ल्याउँदैछौँ। माहौल एकदम तात्तिदो छ, रमाइलो छ, एन्ड अल दिस वी ब्रिङ इट फर यु। ओके सर, तपाईँको परिचय हाम्रो दर्शकको लागि। हजुर म अनिश साक्य होइन, रिप्रेजेन्टिङ एमजी मोटर्स। रिसेन्टली वी हेभ लन्च दिस एमजी U9। U9 होइन त, ठुलै गाडी लन्च गर्नु भएको छ एकदम। यो चाहिँ हामी स्टलमा अट्दैनौँ भनेर हामीले टेन्सन भएन, तर अट्यो होइन त? So, निकै नै क्राउड पुलर रहेको छ। यसमा मोटर चाहिँ कति छ सर? हाम्रो यो डुअल मोटर हो, फ्रन्ट मोटर र रियर मोटर आउँछ। फ्रन्टमा चाहिँ हामीले 125 किलोवाटको मोटर अनि रियरमा चाहिँ हामीले 200 किलोवाटको मोटर पाउँदैछ। फ्रन्टमा 200 किलोवाट, फ्रन्ट 125, 125, रियर चाहिँ 200। अनि ब्याट्री यसको 102.2 किलोवाटको ब्याट्री पाउनुहुन्छ। सो भनेपछि 4 व्हिल ड्राइभ हो? फोर व्हिल ड्राइभ, अल व्हिल ड्राइभ, सरी All wheel drive। अनि हजुरको WLTV रेन्ज 430। ओके, अनि यसको ग्राउन्ड क्लियरेन्स 230 पाउनुहुन्छ। 230 mm। अनि यो एयर सस्पेन्सन होइन त? दिस इज एयर सस्पेन्सन। कतिसम्म माथि र तल जान्छ यो? यसमा दुईवटा अप्सन छ हजुरलाई, U9 लग्जरी एन्ड U9 फ्ल्यागसिप। दिस वान इज फ्ल्यागसिप हैन। यसमा अब एभ्री फिचर्स इज देयर। अब एयर सस्पेन्सनको विशेषता भनिदिनुहोस् न हामीलाई। अब यसमा स्पेसली अब सिटी रोड भन्दा नि दिस वान इज फर अफ रोड स्पेसली होइन, अल्सो फर मल्टी युटिलिटी। तपाईँको सिटी प्लस स्पेसली अफ रोडलाई भयो हजुरको। त्यही कारणले अब whoever are adventurous, जो चाहिँ अलिकति अफ रोड हजुर पनि आई थिङ्क यु आर अल्सो वान Kind of। होइन। वान त्यसको लागि चाहिँ दिस वान इज द बेस्ट अप्सन, बिकज एयर सस्पेन्सन गरेर हजुरको क्लियरेन्स धेरै नै राम्रो हुन्छ। एयर सस्पेन्सनले कतिसम्म बढाइदिन्छ तपाईँको? यसको अराउन्ड हजुरको अलमोस्ट 25 हो, त्यत्रो बढाइदिन्छ? 25 mm सम्म बढाइन्छ। अनि यसको प्राइस चाहिँ एडभेन्चरस गाडीको एडभेन्चरस प्राइस कति छ त? 1 करोड 10 लाख 1 करोड 10 लाख हो र? ओन्ली भन्छ है सर, हो त? बिकज यो सेकेन्डमा अरू ब्रान्डको हेर्नु भयो भने यु विल गेट अराउन्ड 125 प्लस अराउन्ड। वी हेभ लन्च अन 1 करोड 10 लाख। अनि यसलाई चार्ज गर्नलाई कति टाइम लाग्छ साथै? यसो चार्ज गर्नु अराउन्ड हजुरको 1 आवर म्याक्सिमम्। 1 आवर? 1 आवर। कति किलोवाटको चार्जर? तपाईँको 7 किलोवाटले चाहिँ अराउन्ड तपाईँको 10 देखि 11 घन्टा लाग्छ। डिसी चार्जको लागि चाहिँ हजुरको 0 to 100? 0 to 100। ल, थ्याङ्क यू सर। हेलो सर, हाउ आर यू? फाइन सर। सो चेरी QQ3 आज लन्च गर्नु भएको छ, निकै नै राम्रो माहौल छ। यो गाडीको बारेमा केही सोध्न चाहन्छु। मोटर क्यापेसिटी कति छ यसको? 90 किलोवाट आवरको मोटर हो, 90 किलोवाटको रियर व्हील ड्राइभमा। रियर व्हिल ड्राइभ हो रियर होइन? व्हील ड्राइभ 90 किलोवाट 90 किलोवाटको मोटर। मोटर क्यापेसिटी अनि ब्याट्री 41 किलोवाटको 41 किलोवाट आवरको ब्याट्री ब्याट्री। इलेक्ट्रिक ब्याट्री। अनि हाम्रो बुट स्पेस बुट स्पेस 375 लिटर, अनि ग्राउन्ड क्लियरेन्स 175 mm। 175 mm। अनि प्राइस चाहिँ कतिमा आएको छ? प्राइस हामीले अफिसियल्ली यसको प्राइस चाहिँ 3449 राखेको छौँ। अहिले 9 मा स्पेसल भनेर 39.9 मा चाहिँ हामी 3099 मा चाहिँ हामी प्रोभाइड गरिरहेको 1499 मा टप भेरिएन्ट नै कम्फर्ट मोडल। कम्फोर्ट यसको प्रिमियम मोडल आउँछ, प्रिमियम मोडल चाहिँ 3299 मा दिइरहेको छौँ। 3299। हजुर सर। चार्ज त निकै राम्रो छ। चार्ज गर्नलाई कति टाइम लाग्छ? चार्ज गर्नलाई 20 to 80 35 मिनट। 20 to 80 35 मिनट 35 मिनट। हो र? यसमा स्पेयर टायर छ कि छैन? स्पेयर टायर छैन सर, हामीले पङ्चर किट चाहिँ दिएको छौँ, जुन टायर प्रेसर भर्न पनि मिल्छ। अनि कति किलोवाटको चार्जर दिनुहुन्छ तपाईँहरू? हामीले अहिले अब कम्पनीले भनेअनुसार 3 किलोवाटको पोर्टेबल चार्जर र 7 किलोवाटको चाहिँ हामीले वाल चार्जर दिन्छौँ। आउँछ यही मूल्यमा हजुर, नाइमाको लागि? स्पेसल लाइन। अनि कति किलोवाटसम्म चाहिँ यसले दिन्छ यो चार्ज? 5 किलोवाटसम्म लिन्छ। 85 सम्म लिन्छ। ओके, थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सर। हेलो सर, हाउ आर यू? कङ्ग्रेचुलेसन्स। तपाईँको परिचय हाम्रो दर्शकको लागि। नमस्ते, म सुनिल छेत्री, प्यारामाउन्ट मोटर्समा एज अ GM काम गरिरहेको छु र वी आर भेरी एक्साइटेड टु हेभ यु हियर टु ब्रिफ द प्रोडक्ट एन्ड दिस इज वी कल इट वुलिङ इज ब्याक। हेलो वुलिङ। सर, जिम्मेवारी बढ्दो, ब्रान्ड्सहरू बढ्दो, यो जुन गाडी जुन हामीले भर्खरै अनभिल गऱ्यौँ, प्राइस पनि अनभिल गऱ्यौँ, यो 5599 मा आइरहेछ होइन? अब तपाईँहरूको लङ टर्म सोच चाहिँ के छ सर वुलिङलाई लिएर? Definitely, this is one of the most promising brand we see to come in Nepal because यसको हामीले हिस्ट्री हेर्ने हो भने चाइनामा वुलिङ इज one of the oldest company र it has got
भेरी गुड प्रडक्ट लाइन अप तपाईँको सानो गाडीदेखि लिएर मिड रेन्ज र हाई रेन्ज प्लस अनि बिग एसयुभी पनि छ सो वी फिल द्याट एन्ड वी आर भेरी कन्फिडेन्ट द्याट इट हेज गट द पर्फेक्ट लाइन अफ सुटिङ नेपालको टेरेन र अनि कस्टमरको रिक्वायरमेन्टहरू टु स्टार्ट विथ मिनी इभी भन्छौँ हामीले 5th जेन विल बी अनविलिङ द्याट कार टुमोरो द्याट इज अ 4-door स्मल कार विच इज पर्फेक्ट फर नेपाली काठमाडौँ रोड न्यारो रोड्स देन गोज टु बिङ्गो बिङ्गो हामीले 2 वर्ष अगाडि लन्च गरिरहेको थियौँ अनि इट इज वी आर क्यारिङ अन त्यसपछि वी गट डारियन र वी आर मोस्ट एक्साइटेड अबाउट दिस प्रडक्ट युनिक एक्सियन सो अब ड्यारियन चाहिँ 5799 मा लन्च भएको छ 5799 यो 5599 मा छ त्यो झन् ठुलो गाडी झन् भ्याल्यु फर मनी जस्तो देख्छु म यो एक्सियन र ड्यारियन चाहिँ कसरी अब मेल खान जान्छ सर एकले अर्कालाई काट्दैन वा एमजी पनि फर द्याट म्याटर कता कता बिलाइँदैन त सर एकले अर्कालाई बिलाउने काम गर्दैन यसले यसमा we need to see both products are different, very different. Segment is very different. We call that MPV, multi-purpose vehicle. It is a 7-seater luxury multi-purpose vehicle. जसको घरमा कसैलाई luxury car चाहियो, need for 7-seater, that perfectly fit their requirement. Whereas Wuling Xeon, this is perfect for off-roading vehicle. If you talk about this vehicle, यसको ground clearance is 215 mm, 150 kilowatt motor दिएको छ र 69 kilowatt को battery दिएको छ, which covers 440 kilometer WLTP range in Nepal. अनि हाम्रो ड्यारियनले Darren is same तर segment is different. We need to understand. सेम स्पेसिफिकेसन Yes. ड्यारियन र एक्सियनको सेम स्पेसिफिकेसन पर्पस मात्र छुट्टै भयो ओके सर थ्याङ्क यू We सो call मच it SUV. We call that MUV. Yeah. थ्याङ्क यू सो मच सर आई विश यू एन्ड द प्यारामाउन्ट टिम द भेरी बेस्ट Thank you very much. सो सर डेन्जा B5 होइन त B5. विच इज अ PHEV प्लग इन हाइब्रिड सो प्लग इन हाइब्रिडमा कतिको चाप छ मान्छेहरूको के छ प्लग इन हाइब्रिड त अहिले एकदम पहिलाको लास्ट इयरमा चाहिँ त्यस्तो खासियत थियो होइन तर अहिले चाहिँ सिन्स इभीको ट्रेन्ड नै मतलब चेन्ज भएको भएर चाहिँ प्लग इन हाइब्रिड सबै अब REEV भइरहेछ त्यो कारणले प्लग इन हाइब्रिड चाहिँ अहिले बेस्ट नै छ बेस्ट इन्क्वायरी हो अनि जस्तो खालको अब पोलिसिजहरू छन् प्राइस चाहिँ कतिमा हुन आयो त यो प्राइस यस्तो छ प्राइस चाहिँ हाम्रो स्टार्टिङ चाहिँ 2.97 मा छ तर प्राइस सुन्ने बित्तिकै मान्छे ओहो महँगो रहेछ चाइनिज गाडीमा भन्नुला तर यसको विशेष त्यो एकदम त्यो एडभान्टेज भनेको प्लग इन हाइब्रिड विथ जेनेरेटर भयो सस्पेन्सन पनि लिफ्ट गर्नु मिल्छ कि यसलाई चाहिँ Okay. 310 लिफ्ट गर्नु मिल्यो मेन भनेको हामीसँग भित्र फ्रिजर नै आउँछ क्या -6 +50 तताउन चिसो सबै गर्न मिल्यो कि अनि यसमा मुख्यतया तपाईँलाई मनपर्ने फिचर्सहरू के छन् मलाई त्यसमा प्लग इन हाइब्रिडमा पेट्रोल ट्याङ्क त भइहाल्यो त्यसमा ब्याट्री पनि एसोसिएट छ 1.5 पेट्रोल टर्बो इन्जिन विथ द मोटर पावर अफ 485 इज अ म्यासिभ पावर के ड्राइभिङ वाउ छ कि सो ब्याट्रीमा मात्र कति कुद्छ त यो गाडी 90 किलोमिटर मजाले 90 किलोमिटर अब थाङकोटबाट तल डाउन हिल जानुभयो भने युल गेट अप टु 120 किलोमिटर त्योभन्दा बढी के चाहियो क्या 120 किलोमिटरसम्म मजाले हामीले आफू टेस्टेड नै गरेको छौँ अनि यो गाडी चाहिँ डेलिभरी चाहिँ कहिलेसम्म दिन सक्नुहुन्छ तपाईँ डेलिभरी यस्तो छ हाम्रो सेन्स अब एज वी अल नो कि फ्लडले गर्दाखेरि जस्तोबाट गाडी आउनु सकेको छैन लास्ट 2 days बिफोर चाहिँ हामीले एउटा गाडी डेलिभरी दियौँ अर्को आउने बित्तिकै फेरि डेलिभरी दिइहाल्छौँ तर अब जसको चाहिँ बुकिङ छैन नयाँ बुकिङ गराउनुहुन्छ भने चाहिँ उहाँलाई म्याक्सिमम् 45 days त्यति पनि नलाग्ला गाडी प्रडक्सनमा अलरेडी छ अल इन अल हेर्दाखेरि त एकदमै भ्याल्यु फर मनी गाडी जस्तो देखिन्छ है द वान्स हु क्यान एक्चुअली अफोर्ड इट मजाले होइन मजाले कति इन्क्वायरी आइरहेको छ तपाईँहरूलाई इन्क्वायरी त अहिले भ्याइ नभ्याइ छ भनौँ सोरुममा पनि हामीले जस्तो खोल्ने बित्तिकै बेलामा सोरुममा पनि त्यत्तिकै वक एन्ड राम्रै छ यहाँ पनि एकदमै वक एन्ड अझ यसको हामीले ग्राउन्ड क्लियरेन्स बढाएर राख्दाखेरि त अरू गाडीको कम्पेरिजनमा त बेस्ट नै छ ओके ल सर थ्याङ्क यू सो मच नाइस मिटिङ सर नाइस मिटिङ यु सर हेलो सर के छ हाम्रो बिगसको C12 Max R लन्च भएको छ होइन त म थोरै प्रश्न सोध्न चाहन्छु तपाईँहरूको यो स्कुटरले रेन्ज कति दिन्छ यो स्कुटरको एआरआई क्लेम रेन्ज चाहिँ 160 किलोमिटर हो अनि नेपाल क्लेम रेन्ज चाहिँ नेपाल क्लेम रेन्ज चाहिँ 120 किलोमिटर दिन्छ दुईजना बसेर फुल बुटेड फुल बुट इको मोडमा इको मोडमा अनि यो बुट स्पेस कति छ यसको यसको 40 लिटर्सको बुट्स अनि मोटर क्यापेसिटी 4.2 किलोवाटको मोटर क्यापेसिटी हो र ब्याट्री चाहिँ 3.8 किलोवाटको ब्याट्री हो ओके अनि यसमा चार्ज गर्नलाई कति टाइम लाग्छ चार्ज गर्नलाई तपाईँको 3.5 घन्टा 80% चार्ज हुन लाग्छ भने तपाईँको 5.5 घन्टा तपाईँको फुल चार्ज हुनलाई लाग्छ अनि ग्राउन्ड क्लियरेन्स सर ग्राउन्ड क्लियरेन्स 165 mm को छ यो 165 mm अनि मूल्य कति छ त यसको यसको मूल्य चाहिँ अहिले हाम्रो नाइमाको लागि स्पेसल अफर भनेर 329,900 मा गरेको छौँ र तपाईँको यसको एक्चुअल
आफ्टर नाइमाको चाहिँ अराउन्ड 370 को प्राइसिङ हुन जान्छ 370-75 हुन जान्छ कतिको चाप छ यहाँ यो हाम्रो अब नयाँ मोडल भएको भएर होला मान्छेहरूलाई अलिकति नयाँ कुरो मनपर्ने भएको भएर होला अलिकति मान्छेहरू अलिक धेरै नै आउनु भएको छ अनि यो चाहिँ बिगसको वाह यो ओवा नाम चाहिँ कसरी ओवा चाहिँ नाम कसरी रहनु गयो भन्दाखेरि केही कुरा राम्रो गयो भने हामीले के भन्छौँ ओ वाह भन्छ नि त्यही कारणले यो ओवा हुन गयो अनि यसको चाहिँ स्पेसिफिकेसन यो चाहिँ मोड तपाईँको स्पेसल्ली नेपालमा तपाईँको यसको डिमान्ड धेरै हुनसक्छ होइन अब एज अ के छ भन्दाखेरि मार्केटमा प्रिमियममा त जताततै प्रिमियम छ कम्प्युटरमा अलिकति कम स्कुटर छ बजेट फ्रेन्डली कम स्कुटर छ तपाईँको बजेट फ्रेन्डलीमा पनि के छ भन्दाखेरि तपाईँको कसैको वारेन्टी कम हुने अब कसैको तपाईँको पर्फर्मेन्स कम हुने होइन त्यस्तो खालको समस्या छ हाम्रो यसले चाहिँ तपाईँको त्यो सबै समस्यालाई समाधान गर्दै तपाईँलाई एकदम बजेट फ्रेन्डली स्टार्टिङ प्राइस नाइमाको बुकिङ कस्टमरहरूलाई चाहिँ 227,999 मा लिएको छौँ र यो चाहिँ तपाईँको एज अ सिट जो कम्पनी चलाउनुहुन्छ कम्पनीमा तपाईँको 10-20वटा चाहिने उहाँहरूलाई चाहिनको लागि उहाँहरूको कस्टमरको लागि चाहिँ यो वाला एकदम सुइटेबल छ कन्ट्रोल ह्यान्डलिङ राम्रो छ तपाईँको मेटेरियल पनि एकदम राम्रो छ यो कन्ट्याक्ट गरेर आउनु कन्ट्याक्ट गरेर भयो आएको छ मैले अब यसको मोटर क्यापेसिटी कति रे यसको चाहिँ 2.4 किलोवाटको मोटर अनि क्यापेसिटी यसको ब्याट्री कति छ यसको ब्याट्री 3 किलोवाटको ब्याट्री छ 3 किलो अनि यो ब्याट्रीले कति रेन्ज दिन्छ त यसले चाहिँ तपाईँलाई 125 किलोमिटर अन रोड दिन्छ क्लेम रेन्ज 145 किलोमिटर हो अन रोड भनेको नेपाली रोड नेपाली रोड ओके दुईजना बसेर दुईजना बसेर फुल बुटेड फुल बुटेड ग्राउन्ड क्लियरेन्स 175 mm को ग्राउन्ड 175 mm को ओके सो हेर्दाखेरि त रमाइलो छ दुईटामा अनि यसको प्राइस कति छ साँच्चै यसको प्राइस अघि मैले भनिसकेको छु तपाईँको 227 मा हामीले यो चाहिँ कति भन्नुभएको थियो यो तपाईँको 329 329 ओके ब्रदर थ्याङ्क यू सो मच Thank you. कङ्ग्रेचुलेसन्स टु Thank द you, sir. इन्टायर टिम नयाँ टियागो इभी र पन्च इभी सार्वजनिक भइसकेका छन् टियागो इभीको कुरा गरौँ है त टियागो इभीको मोटर क्यापेसिटी कति छ मोटर क्यापेसिटी 55 किलोवाट अनि ब्याट्री ब्याट्री हजुरको 24 किलोवाट अनि ग्राउन्ड क्लियरेन्स छ ग्राउन्ड क्लियरेन्स 166 166 अनि बुट स्पेस छ फुड स्पेस 240 लिटर्सको अब यसलाई चार्ज गर्नलाई कति टाइम लाग्ने भयो त सर यसलाई चार्ज गर्नको लागि 30 मिनट्स भनौँ 80% को लागि 30 मिनट्स कति किलोवाटसम्मकोले यसको चाहिँ हजुरको 30 किलोवाटको इन्टेक अनि त्यहाँबाट पन्च इभीको चाहिँ पन्चको चाहिँ अब 26 मिनटमा आउँछ 80% सम्म 35 किलोवाटकोले 65 किलोवाट सम्म 65 सम्म जान्छ होइन त अनि हाम्रो ब्याट्रीको चाहिँ सर पन्चको अब बढेर आयो क्यारे पन्चमा दुईटा अप्सन छ एउटा पन्च 32 छ हजुरको स्मार्ट 32 भनेर हामीले त्यो 32 किलोवाटमा लिएर आएको छौँ अर्को चाहिँ हामीसँग पन्च 40 मा चाहिँ दुईवटा अप्सन अभाइलेबल छ इम्पावर र इम्पावर प्लस एस भनेर छ अब इन टर्म्स अफ ब्याट्री क्यापेसिटी दुइटैमा सेम नै छ स्मार्ट 32 32 भइहाल्यो त्यो चाहिँ 40 हो अब रियल वर्ल्डमा हजुरलाई 300 325 को रियल वर्ल्ड रेन्ज छ अब चार्जिङ टाइम हजुरले अघि मेन्सन गरेको जस्तो 26 मिनटमा चाहिँ लगभग 80% सम्म चार्ज गर्न सकियो टियागो इभीको प्राइस कति छ सर टियागो इभीमा चाहिँ हामीसँग दुईवटा भेरिएन्टहरू अभाइलेबल छ प्योरको हजुरको 28.99 र क्रिएटिभको 29.99 लाख यसमा 360 डिग्री क्यामेरा आउँछ प्योरमा आउँदैन सर हजुरको त्योभन्दा माथिको भेरिएन्ट क्रिएटिभमा क्रिएटिभमा आउँदैन ओके अनि तपाईँको पन्चमा चाहिँ बेस भेरिएन्टमा चाहिँ के हुँदैन त सर अब पन्चको बेस भेरिएन्टमा मेजर चेन्जेस भनेको चाहिँ हजुरको मेजर चाहिँ ब्याट्री क्यापेसिटी भयो जस्तो सनरुफहरू आएन होइन अब सेफ्टीको लागि हजुरको चेन्जेसहरू हो मेजर चेन्जेसहरू चाहिँ यिनीहरू नै हो मेन भनेको ब्याट्री नै भनौँ न ओके सो घुइँचो त टन्नै छ कतिको तपाईँले यहाँ बुकिङहरूको अपेक्षा गर्नुभएको छ बुकिङ अब हामीले चाहिँ यहाँ हाम्रो टार्गेट भनेको 800 प्लसको टार्गेट हो यो कति? 800 प्लसको 800 प्लस को 6 दिनमा 6 दिनमा Okay. अब अहिले पनि हेर्नुहुन्छ नि राम्रो अनगोइङ राम्रै नै छ अनि डेलिभरी चाहिँ के छ त डेलिभरी हामीले स्टार्ट गरि नै हाल्छौँ अब अलरेडी छ हामीसँग stock स्टक अभाइलेबल आइसकेको छ। आइ नै सकेको छ सो आज बुकिङ भोलि डेलिभरी भोलि डेलिभरी साँच्चै साँच्चै अभाइलेबल रहेछ अनि कति 11 वर्ष कि 2,20,000 किलोमिटरको पनि अब तपाईँ हामीले चाहिँ यो नाइमाको लागि भनेर स्पेसल स्किम एक्सटेन्डेड वारेन्टीको 11 इयर्स और 2,20,000 किलोमिटरसम्मको दिएको छौँ ओके ल सर थ्याङ्क यू सो मच अल द भेरी बेस्ट सर हेलो सो यो चाहिँ एचइबी होइन हाम्रो बिआइसी हजुर बिआइसी अछि अनि यसको मोडल नम्बर चाहिँ के 30E BJ30E यो BJ30E भनेर यसलाई बुझ्नु पर्यो बिआइसी को BJ30E
सो यसको फिचर्सहरू भनिदिनुहोस् सर मलाई प्लिज। अब यसको फिचर्स कुरा गर्नुपर्दा यो चाहिँ हाम्रो डेडिकेटेड हाइब्रिड ट्रान्समिसन डिओसी ट्रान्समिसन भएको गाडी हो, हाइब्रिड गाडी है। यसको 4 व्हिल सिस्टम गाडी हो, पछाडि मोटर छ 4 व्हिल 55 किलोवाटको मोटर भयो, अगाडि ड्राइभ मोटर चाहिँ 130 किलोवाटको ड्राइभ मोटर छ। अनि कम्बाइन्ड पावर चाहिँ यसको 300 किलोवाटको पावर जेनेरेट गर्छ र 685 न्युटन मिटरको टर्क जेनेरेट गर्ने भयो यसले। जुन ब्याट्री यसमा छ त्यो इन्डिपेन्डेन्टली खालि ब्याट्रीको भरमा यसलाई मुभ गराउनु मिल्छ। मिल्छ तपाईँको इन्डिपेन्डेन्टली भन्नुपर्दा यस्तो छ। यसको टेक्नोलोजी कस्तो भन्दाखेरि तपाईँ 30 किलोमिटर पर आवरको स्पिडमा हिँडिरहेको छ भने चाहिँ फुल इभी मोडमा गाडी कुद्छ है। तपाईँ समथिङ डिस्टेन्सतिर गयो, समथिङ टाइमसम्म गाडी चलायो भने चाहिँ अब त्यो ब्याट्री डाउन भएपछि इन्जिनले ब्याट्रीलाई चार्ज गर्ने भयो। तपाईँ 30 को स्पिडमा छ गाडी इन्जिन ब्याट्रीबाट कुद्छ है। 40देखि 70 किलोमिटर पर आवरको स्पिडमा तपाईँ जान्छ भने चाहिँ प्यारालली जाने भयो। ओके, इभी प्लस इन्जिन मोडमा दुइटैबाट जाने भयो है। तपाईँ 70 भन्दा माथिको स्पिडमा छ भनेपछि चाहिँ तपाईँ फुल इन्जिन मोडमा जाने भयो गाडी चाहिँ। अनि तपाईँलाई 70 प्लस स्पिडमा तपाईँलाई अब इन्स्टेन्ट ओभरटेक गर्नुपर्ने, इन्स्टेन्ट एक्सलेरेसन लिनु पऱ्यो भने चाहिँ फेरि ब्याट्रीले बुस्ट गर्ने भयो। बुस्ट गरेर तपाईँले त्यो अनुसारको टर्क भनेको तपाईँको त्यो 685 न्युटनको म्याक्सिमम टर्क जेनेरेट गर्छ यसले, अनि 300 किलोवाटको पावर जेनेरेट गर्छ। अनि यसको प्राइस कति राख्नु भएको छ? प्राइस अहिले हाम्रो यो नाइमाको प्राइस चाहिँ तपाईँको 1,19,96,000। 1,19,96,000 फर BAIC BJ30E है त। सो तपाईँकै उतापट्टि PHEV छन्, यहाँ तपाईँको HEV। कसले यो आई मिन इट्स टोटली डिफ्रेन्ट हुन त होइन, एकदमै डिफ्रेन्ट छ। टेक्नोलोजी वाइज चाहिँ PHEV राम्रो कि HEV राम्रो? अब यो चाहिँ डिपेन्ड हुन्छ। अब तपाईँले अब होइन मलाई चाहिँ म त्यो गाडीमा तेल हाल्नु छैन, मलाई फ्युल हाल्नु छैन, मलाई चाहिँ इलेक्ट्रिक गाडीबाट इलेक्ट्रिकली गाडी कुदाउनु छ, अनि मैले चार्जिङ गरेर गाडी कुदाउनु छ। मलाई त्यो कहिलेकाहीँ चाहिएको बेला मात्रै फ्युल युज गर्ने भन्छ भने चाहिँ प्लग इन हो होइन। अब तपाईँको पावर चाहियो, तपाईँको अब इकोनोमिक राम्रो हुनु पऱ्यो भन्ने छ भने चाहिँ हाइब्रिड नै प्रिफर गर्छु। किनकि अब तपाईँ यसमा चार्जिङ गर्ने मैले किसिम चाहिँ कतै गएर चार्ज गर्छु भन्ने डर भएन, किनकि तपाईँले इन्जिनले नै ब्याट्री चार्ज गर्ने भयो है। त्यो एउटा त्यो डिफ्रेन्स टेक्नोलोजी वाइज डिफ्रेन्ट भएर पनि आफ्नो रिक्वायरमेन्ट के छ त्यो अनुसार चाहिँ डिपेन्ड गर्छ चाहिँ। हजुर हजुर, थ्याङ्क यू सो मच हजुर, थ्याङ्क यू। हेलो सर, वान्स अगेन थ्याङ्क यू सो मच। कोर नाइमामा नै भेट्यौँ, त्यति बेला XEV 9E र B6 को लागि भेट्यौँ र आज XEV 9S को लागि भेट्दैछौँ। प्राइस एकदमै तगडा राख्नु भएको छ, स्टार्टिङ फ्रम 60 लाख। अब जान चाहिँ कतिसम्म जान्छ यो? So we are expecting तपाईँको booking at least Naimama will get around 150 booking. So we are expecting like that. तर यो स्टार्टिङ त 60 लाख भयो, Okay. माथिसम्म चाहिँ टप भेरिएन्टको कति छ? Top variant it will go up to 86 lakhs. 86 लाख। सो महिन्द्रा XEV 9S को स्पेसिफिकेसन बताइदिनु सर, मोटर पावर कति छ? There are actually two specifications. One is 59 kilowatt hour battery and another is 79 kilowatt hour battery. So 59 comes with 170 kilowatt hour motor and 79 comes with 210 kilowatt hour motor. अनि त्यसपछि रेन्ज? Range, actually we have tried and tested this battery and motor on our previous cars like B6 and XEV90, and then in that particular variant we got around 350 for 59 kilowatt hour battery and then 450 for 79 kilowatt hour. नेपाली टेरेनमा Flame. यसमा 7 जनासम्म अट्छ के अरे? Bajaj, 7 जना बस्दाखेरि पनि त्यही रेन्ज हो त्यही range. पक्का पक्की। अनि ग्राउन्ड क्लियरेन्स? Ground clearance is 205 and then from battery level is 222. 222 फ्रम ब्याट्री लेभल 222, ग्राउन्ड क्लियरेन्स चाहिँ 205. 20। ल्याडिन कि अनल्याडिन छ? It's unladen. अनल्याडिन। ओके, अनि यसको बुट स्पेस सर, अब 7 जना छ, बुट स्पेस त Boot space मा चाहिँ अब if you fold third row then it will go up to 527 liter and then in front you will get around 150 liter of space. अब यो गाडीलाई लिएर तपाईँहरूले बुकिङ त लिन थालिसक्नुभयो, डेलिभरी चाहिँ इस्यु देख्दछु म प्रायः जसोको, मलाई लागेको। तपाईँको डेलिभरी के छ? So before Dasai, actually we are aiming on to before Dasai delivery. So by September end, we are expecting that vehicle will come into Nepal, and then before Dasai, actually we will be able to deliver whatever the picking. Yeah, exactly. बिफोर दसैँ। ओके सर, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो Thank you मच। for the time. सुजन म्याम, कङ्ग्रेचुलेसन्स। Thank you so much, Jack. एन्ड प्रधान सर, कङ्ग्रेचुलेसन्स। र तपाईँहरूलाई भन्न चाहन्छु, जसरी इभी तपाईँहरूले लिएर आउनु भएको थियो नेपालमा, सुरुवातै तपाईँहरूले गर्नुभएको, आज आएर ठुल्ठुलो भेहिकलहरू जसरी आउन थालेको छ, what has a year been like for Agni Group? It's been an amazing journey. It's not only for the past year, but like you said, it's been for the last 2 decades. We are the trendsetters. We've been the forerunners. We'll always be the winner here for EV. प्रधान सर, मार्केटले कस्तो खालको एक वर्षमा तपाईँले देख्नु भएको छ, जुन चाहिँ हाम्रो 2टा भेहिकल आइसक्यो, सर्भिस सेन्टर्सहरू पनि राखिसक्नु भएको छ, what shift have you seen?
मार्केटको एज अ कन्ज्युमर चाहिँ दे आर मोर नाउ लाइक नलेजेबल अहिले चाहिँ लाइक दे आर मोर कन्सियस अन कसरी प्रोडक्टमा मात्रै होइन कि आफ्टर सेल्स सर्भिस विज देयर टु स्टे विज नट देयर भनेर त्यो बाइङ डिसिजनहरू चाहिँ अब अहिले चाहिँ मोर अफ भनौँ इम्पल्सिभ नभएर एकदम वेल थट डिसिजनहरू भइरहेछ विच इज गुड होइन द्याट हेल्प्स अस टु ग्रो टु प्रोग्रेस होइन टु बेटर आवर सेल्फ सो आई थिङ्क And market is also seeing, there's been so many brands in the last few years, but they see which is the brand that gives you the service, where is the connectivity, where is the trained manpower, and we at Agni, we have all that. So we're very confident about the business in electric vehicles. One question I'd like to ask, I see big trading houses joining hands with the Chinese automobile vehicles. Whereas Agni, I've seen two-wheelers focused on the Indian manufacturers and four-wheelers focused on Indian manufacturers. Why is that so? I personally believe that Chinese products are amazing in terms of technology. They're great, but sometimes I believe our Agni policy is that you've got to be loyal, and we're very loyal to Mahindra, and we've been loyal to this brand for the last 36 years, and we will be there for the next few decades to come, because India is right across the border. It's easy. We get in terms of training, in terms of spare parts availability, in terms of just the product. India, you cannot deny that they're coming with amazing products themselves. You look at Tata, you look at Mahindra, you look at other products too. They're bringing in super. They're coming very close to Chinese EV products too. So we're sticking with Indian products. What do you think? I think that is there, and moreover, it's up to the consumer. They are the ultimate decision makers. Okay. So, like I said, like we've been there, like ma'am said, we have been in the business since last 35 years. So those legacies, our commitment to the customers, that is what gets us into a long way. Okay. Vardhan sir, Suzanne ma'am, either of you can answer this. I see a lot of bookings getting taken, but the delivery sort of, when I look at the market, a consumer probably needs to wait for 3-4 हप्ता होइन यो दौरानमा यति धेरै लन्चेसहरू भइरहेछ कतै कन्ज्युमर बरालिएर अर्को ठाउँमा हेर्न जान्छु भन्ने छ कि छैन तपाईहरुलाई त्यो कुराले कतै फरक पार्छ वा पार्दैन फर्स्ट सुजान म्याम I'm not worried about the booking because I believe in healthy competition. We've already taken a booking in terms of delivery. We will give them the car as soon as it's over. You see, there are certain, constraints, with the manufacturer. I'm talking about in general, right? Manufacturer, I could say, like a border goes to say, the state of, because of the landslides and all, roads are getting disturbed. So there are certain controllable factors, certain, how they control that is on. यो चाहिँ कन्ज्युमरले नि बुझेका छन् So it will make them understand also. सबैको त्यो केही न केही problems हुन्छ. ओके So basically, the intention is no, we don't want our consumer to wait. थ्यांक यू सो मच गोदान सर थ्यांक यू सो मच सुजन सर हाउ आर यू Very good. टिभीएस को कस्तो छ चहल पहल धेरै राम्रो छ चल्दैछ. अर्बिटरले कतिको अर्बिट गर्दैछ त सर हाम्रो काठमाडौँ लगायत नेपाल अर्बिटरले पुरै घुमाइसक्यो 360 डिग्रीसम्म. तपाईको तराईदेखि लिएर बागमती वरिपरि सबै सुदूरपश्चिम सबै घुमाइसक्यो अर्बिटरले मज्जाले. अनि अब यो टाइममा तपाईहरुले कतिवटा युनिट चाहिँ सेल गर्नुभयो लन्च पश्चात झन्डै 2-3 हप्ता भइसक्यो. अलमोस्ट हाम्रो अहिले 50 भन्दा अबोभै भइसकेको छ. प्लस बुकिङ पनि हामीसँग अलमोस्ट 50 प्लस अबोभ नै छ अहिलेको लागि. डिफ्रेन्ट कम्पनी अर्गनाइजेसनहरुसँग टाइप पनि चल्दैछ अर्बिटरको लागि किनकि यसको बेस्ट पार्ट भनेको चाहिँ रिजनेबल प्राइस छ हैन. यसको जुन ब्याट्रीको छ रेन्ज छ 115 को रेन्ज छ जुन नेपालको मार्केट अनुसारको यसको रेन्ज छ. त्यसले गर्दाखेरि चाहिँ यसको हाइप चाहिँ राम्रो छ ओभरअल नेपालमा चाहिँ. राम्रो छ आइक्युब र अर्बिटरमा चाहिँ कसले चाहिँ जित्ला त सर फेरि यस्तो दुईजना दाजुभाइ जस्तै हुन् प्यारलल हिसाबमा जान्छन्. कसलाई कसको नेसेसिटी छ डिपेन्ड्स बिकज आइक्युबको आफ्नै कस्टमर प्रोफाइल छ अर्बिटरको पनि आफ्नै कस्टमर प्रोफाइल छ जुन चाहिँ अफिस जाने घर आउने आफ्नो अब डेली वर्कको लागि चाहिँ अर्बिटर छ. जुन चाहिँ अब लाइक मोर देन 50 किलोमिटर अब एभरेजमा कुदिन्छ हाम्रो जुन डेली लाइफमा त्यसको लागि चाहिँ आइक्यू बेस्ट छ. थ्यांक यू सो मच सर सुल सर
अब चाहिँ कङ्ग्रेचुलेसन चाहिँ भन्नुपर्ला जुन भिड देखिरहेको छु लन्च गरेको केही हप्ता अगाडि र अहिले जुन भिड देखिरहेको छु एकदमै रमाइलो पनि देखिरहेको छु यहाँ बुकिङ चाहिँ कतिवटा लिनुभयो सर प्रोटोन इमास 5 को तपाईँलाई कति लाग्छ 200 अझै कम भयो कम भयो 450 समवेयर 3 to 4 को बिचमा छ 3 to 4 अनि हामीले डेलिभरी पनि दिन सकिरहेको छौँ कि छैनौँ डेलिभरी स्लोली वी आर गिभिङ इट होइन अब तातो पानीमा मेरो अलमोस्ट 100 भेहिकल्स आर स्टक होइन त्यसले गर्दाखेरि केही कस्टमरलाई चाहिँ डेलिभरी हामी दिन सकेनौँ अनि हाम्रो एउटा एक्सपेक्टेसन के थियो भन्दाखेरि मेबी वी विल बी क्लोजिङ 100-200 गरौँला भनेर सोचेको थियो तर लकिली राम्रो कुरा के भइदियो भन्दाखेरि प्रोडक्टले पनि साथ दियो सँगसँगै हाम्रो जो स्ट्राटेजी थियो कि सर्भिसलाई फोकस गर्ने होइन सँगसँगै तपाईँलाई अस्ति रातै पनि हामी वर्कसपहरू इनोग्रेट गऱ्यौँ प्लस यो जगदम्बाको लिगेसीलाई हामीले जसरी अगाडि बढायो त्यसले गर्दाखेरि प्रोडक्ट राम्रो कम्पनी राम्रो के अरे आफ्टर सेल्स पनि वी हेभ स्टार्टेड होइन त्यो सब त्यसले गर्दाखेरि कस्टमरले मन पराइदिनु भयो बुझिदिनु भयो त्यसले गर्दाखेरि चाहिँ मेरो डिमान्ड बढ्छ सप्लाईमा चाहिँ सप्लाई कन्सटेन्ट भयो त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिलो चाहिँ अब चेरी QQ3 पनि लन्च भइसकेको छ यता वुलिङले पनि नयाँ आफ्नो मिनी जुन चाहिँ नयाँ लन्च गर्ने भनिसकेका छन् भोलि पर्सितिर अब यो दौरानमा तपाईँले सप्लाई दिन छ नि गाह्रो अथवा केही यो विविध कारणले गर्दाखेरि नदिन सक्दाखेरि विल यु लुज आउट अन यर कस्टमर्स आई डोन्ट थिङ्क सो बिकज एउटा अहिलेको जति पनि कस्टमरहरूले गाडी बुक गर्नुभएको छ उहाँहरूले हामीले कम्युनिकेसन गरेर नै बुकिङ लिइरहेको छौँ किन भन्दाखेरि कस्टमरलाई सत्यता बतायो भने कस्टमर होल्ड हुन्छ क्या इफ आई से कि आई विल गिभ द भेहिकल इमिडिएटली भन्ने र मैले दिन सकेन भने चान्सेस हुन्छ क्यान्सलेसन कम हुन्छ होइन र एउटा रिजन होइन रिजन कि वाट इज द रिजन कि आई एम नट एबल टु डेलिभर भन्दाखेरि तातो पानीको इस्यु त सबैलाई थाहा छ र अनि कस्टमरलाई त्यो बुझाइदिइसकेपछि त उहाँहरूले बुझ्नु पनि भएको छ सो आई अल्सो रेस्पेक्ट कि कम्पनीजहरू आउनु भएको छ तर त्यो कस्टमर उता जान्छ कि जाँदैन आई मे लुज अर नट भन्ने कुरा आई हेभ लिटल बिट डाउट अन द्याट बिकज अल द कस्टमर जसले बुक गर्नुभएको छ दे आर इगरली फलोइङ अप फर द डेलिभरिज डिस्पाइट एउटा त्यो हुन्छ नि ल कुर्नुहोस् भन्दा पनि दे आर नट एबल टु वेट के एन्ड दे आर नट गिभिङ थ्रेड कि होइन तपाईँले दिनु भएन म यो लिन्छु भन्ने पनि होइन रिसर्च कस्टमर हो यो खास बेसिकली सो कस्टमरलाई के चाहिन्छ उहाँलाई थाहा छ तातो पानीमा के भइरहेको छ पनि थाहा छ सो रिसर्च पनि गर्नु भएको छ सो उहाँ कुर्न तयार हुनु कुर्नु भएको छ र कुर्नुहुन्छ पनि जस्तो लाग्छ एन्ड सबभन्दा ठुलो कुरा के भन्दाखेरि हामीले सत्यता बोलिरहेछौँ वी हेभ नट चिटेड त्यसले गर्दाखेरि कुर्नुहुन्छ जस्तो लाग्छ थ्याङ्क यू सो मच है थ्याङ्क यू अखिल सर लन्च गरेको महिना दिन जस्तो भयो नि कतिको बुकिङको चाप छ तपाईँमा एकदम राम्रो रेस्पोन्स आइरहेको छ अहिले अहिले हामी हेर्दाखेरि पहिला जुन हामी स्लो भएको थियो मार्केटमा अलिक एकदम एग्रेसिभ छ कस्टमरको मुभमेन्ट बुकिङ पनि राम्रो छ रेस्पोन्स राम्रो आइरहेको छ बुकिङको मलाई नम्बर भनिदिनु न सर तपाईँको त 1 महिना भइसक्यो नाइमाले पनि कतिको फरक पार्ने हो चाप मजाले देख्दछु हो अहिले यस्तो छ बुकिङ हाम्रो 100+ कटिसकेको छ लास्ट विक नै तर कस्तो भने ब्याङ्कको डिओहरूले गर्दाखेरि अलिकति डेलिभर चाहिँ गर्न पाएको छैनौँ बुकिङ चाहिँ राम्रो छ एक्सपेक्टेसन पनि राम्रो भइरहेको छ बुकिङ राम्रो डेलिभरी चाहिँ कति के कारणले गर्दाखेरि रोकिरहेको छ होइन हामी जस्तो ब्याङ्कको डिओ डाउन पेमेन्टहरू लिएर गरिरहेछ सो डेलिभर भइरहेछ गाडी चाहिँ स्टकमा छ फेरि डेलिभर भइरहेछ अनि डिओहरू आउनको लागि क्लोजिङ भएर डिले भएको थियो तर भइरहेछ मोमेन्टम क्रिएट छ अहिलेसम्म कतिवटा गाडी चाहिँ डेलिभरी गरिसक्नुभयो तपाईँ अन रोड हाम्रो अहिले काठमाडौँमा 44 रनिङमा छ काठमाडौँमा अनि बाहिर आउटसाइड भ्यालीमा 22-23 आउँछ भइरहेछ हस् राम्रो छ रेस्पोन्स हस् थ्याङ्क यू सो मच सर आज 11 तारिक र 16 तारिकसम्म हुन लागेको नाइमा 2026 मा हामीहरू मजाले तपाईँहरूलाई अपडेट लिएर आउने नै छौँ आज त रह्यो ओपनिङ डेको कुरा अब अझै नाइमाले चाहिँ कतिजनालाई खुसी पार्छन् कतिजनाले धेरै बुकिङ लिन्छन् तपाईँको मन कुन चाहिँ गाडीमा कुन चाहिँ स्कुटरमा कुन चाहिँ बाइकमा भनेर यी सबै कुराहरू हामीहरू तपाईँ सामु ल्याउने नै छौँ म उज्जै प्रधान हेर्दै रहनुहोस् टेक पाना